बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी अत्यन्त महत्त्वपूर्ण परीक्षा शिक्षा क्षेत्रमा एसईईलाई लिने गरिन्छ एसईई परीक्षाको नतिजा प्रकाशनसँगै छुट्टै खालको माहौल छुट्टै खालको वातावरण सृजना भएको छ र उत्तीर्ण गर्ने विद्यार्थीहरू कस्तो प्रकृतिको विषय लिने कसरी अगाडि बढ्ने भन्ने खालको सोचमा छन् भने विभिन्न विद्यालयहरू कसलाई कतातिर लैजाने यो खालको माहौल पनि एकातिर सृजना भइरहेको छ विशेष गरी संस्थागत र सामुदायिक विद्यालयहरू अहिले विशेष गरी सामुदायिक विद्यालयहरू अत्यन्त राम्रो र सहज ढङ्गबाट राम्रो वातावरणमा शिक्षा दिनुपर्छ भन्ने भावका साथ अगाडि बढेको अवस्था छ यति बेला रूपन्देही जिल्लाको एउटा नमुना विद्यालय जहाँ 2700 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्छन् बृहत्तर क्षेत्रफलभित्र रहेको विद्यालय नमुने विद्यालय शान्ति नमुना मावि जुन विद्यालयले 100% नतिजा ल्याउन सफल छ 327 जना भन्दा बढी विद्यार्थी सहभागी हुँदा पनि सफलता प्राप्ति भएको छ यदि लाग्यो भने जाग्यो भने कुनै पनि सामुदायिक विद्यालयले फड्को मार्न सक्छन् भन्ने उदाहरण शान्ति नमुना मावि हो भन्दा फरक पर्दैन आज त्यसै विद्यालयभित्रको पेरिफेरीमा रहेर र अहिलेको शिक्षाको विषयलाई लिएर हामी कुराकानी गर्दैछौँ हामीसँग शान्ति नमुना माभिका प्रधानाध्यापक शैक्षिक व्यक्तित्व कुलप्रसाद लामिछाने हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु कुलजीलाई स्वागत छ धन्यवाद यहाँलाई हार्दिक बधाई पनि छ धन्यवाद सबै विद्यार्थी सी भन्दा माथि हजुर 327 जना 338 जना हो 38 जना एकजना बच्चाको रिजल्ट रोकिएको छ एउटा विषयमा एब्सेन्ट देखाएको छ 338 जना मध्ये 337 को रिजल्ट आइसकेको छ सबै सफल भए 100% के छ तपाईँहरू प्रारम्भमा विद्यालयको जुन अवस्था थियो तपाईँले बिस्तारै यहाँहरूले छलाङ मार्दै हुनुहुन्छ अब यसो छ यो आवश्यकता हो विद्यालय प्रतिको विश्वास आम समुदायको विश्वास विद्यार्थीको विश्वास शिक्षा प्रेमीहरूको विश्वास र राज्यको पनि यो विद्यालय राम्रो गर्न सक्छ भन्ने विश्वास दिलाउनु सक्नु हाम्रो दायित्व हो मलाई लाग्छ त्यसमा हामी चाहिँ सफल छौँ र शान्ति नमुना पहिला पनि नमुनै हो 2035 सालमा राज्यबाट नमुना विद्यालयका रूपमा सूचीकृत भएको विद्यालय र बिचमा आएर यो संस्थागत विद्यालयहरूको अङ्ग्रेजी मोह अभिभावकको अङ्ग्रेजी मोह संस्थागत विद्यालयहरू धेरै चाहिँ भइसके पछाडि बिस्तारै सङ्ख्या घट्दै गयो र सामुदायिक विद्यालयमा भन्दा संस्थागत विद्यालयमा पढाउनु पर्छ भन्ने मनोविज्ञान अभिभावकहरूको रह्यो त्यस अर्थमा हाम्रो विद्यालयमा पनि विद्यार्थी सङ्ख्या घट्दै घट्दै गएको हामीले पायौँ र 2067 सालदेखि हामीले विद्यालयको बृहत्तर सुधारका कार्यक्रमहरू अगाडि सार्यौँ र त्यसैको फलस्वरूप विगतका 5-7 वर्षदेखि यता हाम्रो 100% रिजल्ट पनि छ नतिजा प्रत्येक वर्ष राम्रो हुँदै गएको पनि छ र आम अभिभावकको विश्वास चाहिँ हामी जित्न सफल भएका छौँ अहिले एसईईलाई जिपिएसँग जोडिएको छ हजुर जिपिए नल्याउँदैमा विद्यालय कमजोर हो भन्ने हुन्छ र त्यस्तो होइन अब यो जिपिए र यो अङ्क र यो ग्रेड चाहिँ प्रणाली अब यसका पनि अब अलग अलग व्याख्याहरू छन् अलग अलग लाभ र हानिका कुराहरू देखिन्छन् यसमा फाइदा बेफाइदाका कुराहरू हामी पाउँछौँ अब अङ्कका हिसाबले हेर्दा सबैभन्दा उत्कृष्ट विद्यार्थी भन्ने चाहिँ पाउँथ्यौँ हिजो बिहान भने अब यसमा चाहिँ उत्कृष्ट मध्येको धेरै मध्येको उत्कृष्ट भन्ने देखिन्छ अब एभरेजमा 90 देखि 100 सम्म ल्याएको विद्यार्थी 80 देखि 90 सम्म ल्याएको विद्यार्थीका रूपमा अहिले व्याख्या भयो मलाई लाग्छ हिजोका दिनमा अब केही चाहिँ विकृतिहरू पनि देखिए टप 10 भनेर हामीले सुनेकै हो नेपाल फर्स्ट भनेर देखेकै हो जानेकै हो त्यसभित्र पनि खेल्ने अब एउटा विद्यार्थीले राम्रो नतिजा ल्यायो भने त्यसैलाई कसरी बजाउन सकिन्छ भन्ने खालको एक खालको व्यावसायिक वातावरण चाहिँ बन्यो त्यसका त्यसलाई चाहिँ चेर्नलाई सरकारले त्यसलाई रोक्न सकेन र यो ग्रेड सिस्टम ल्यायो भन्ने लाग्छ ग्रेड सिस्टमभित्र पनि राम्रा कुराहरू पनि छन् जस्तो एउटा बच्चा कुनै अमुक विषयमा फेल छ तर त्यसैको कारणले हिजो बिहान रोकिन्थ्यो नि त फेल भएर रोकिन्थ्यो अब फेल भन्न चाहिँ छैन त्यो विषय नलिएर त्यो विषय बाहेकका विषय उच्च शिक्षातर्फबाट अगाडि बढ्न सक्छ होइन त्यस कारणले ग्रेडिङ सिस्टम चाहिँ एक अर्थमा अहिले राज्यले अवलम्बन पनि गरेका छ अब यसलाई हामीले ठिक छ भनेर हिँड्नुपर्छ जस्तो यो ग्रेडिङ सिस्टम राज्यले अवलम्बन त गर्यो
यो अगाडि बढी पनि राखेको छ यसले दुई दर्जाको नागरिक जन्माउँछ भन्ने खालको कुरा पनि उठिराछ दर्जा त यसले देखाउने जस्तो मैले लाग्दैन हैन ग्रेड भित्र खासगरी बालबालिकाहरुको प्रतिस्पर्धालाई केही कम गरेछ जस्तो ए ग्रेड ल्याउनलाई 90 ल्याए पुग्यो 100 ल्याउने बच्चा अब 90 ल्याए पुग्छ भन्छ जस्तो म्याथमेटिक्समा दुईटा क्वेशन अत्यन्तै चाहिँ नि जटिल प्रश्नहरु आउँछ त्यसका लागि अलि बढी नै मेहनत गर्नुपर्ने हुन्छ हैन भने उसले के गर्ने भने 8 नम्बरको छोड्यो 92 नम्बरको 100% के हल पुरै गरिसकेपछि 92 अब त मेरो चाहिँ ए प्लस आइ हाल्यो विषयमा अब मैले त दुईटामा किन मातापछि गर्ने हैन त्यतातिर किन लाग्ने भनेर छोड्न सक्छ नि त त्यो चाहिँ अब उच्चतम उसको ज्ञानको दायरा फराकिलो बनाउने भन्दा पनि अब ग्रेड आएपछि भइहाल्यो भन्ने खालको पनि हुन्छ र प्रतिस्पर्धी अलिकति कम बनाए एउटा बच्चा र अर्को बच्चाको बीचमा प्रतिस्पर्धा गरेर कसरी अगाडि बढ्ने हो यसलाई कसरी एक अङ्कले जित्ने हो भन्ने खालको हिजोबान जुन थियो त्यो चाहिँ छैन तथापि फेल भनेर सुसाइड गर्ने वातावरण पनि त छैन नि त फेल छैन अहिले अब कतिपय विद्यार्थी फेल त छैन उच्च शिक्षा पढ्न पाएन एउटा विषय पढ्न पाएन साइन्स पढ्न पाएन म्यानेजमेन्ट पाउँछ म्यानेजमेन्ट पाएन एजुकेसन पाउँछ अब नभए अब अरू विषय पनि प्राविधिक शिक्षातर्फ जान पायो त्यो एउटा चाहिँ सुन्दर पक्ष हो भन्ने मलाई लाग्छ राज्यले खास गरी एसीको नतिजा कमजोर बिस्तारै हुँदै गयो सुधार चाहिँ राम्रो हुन सकेन त्यसैले अब यो ग्रेड सिस्टम लागू गरेपछि फेल भन्ने त देखिएन नि त अब दात्री निकायहरूको रकमबाट शिक्षा चल्या छ उनीहरूको अनुसार चल्नु पर्ने भएर पनि मलाई लाग्छ यो ग्रेड सिस्टम लागू गरेको हो कि जस्तै यो जुन खालको कुरा यहाँले गर्नुभयो नि यो प्रतिस्पर्धाको भावना जागृत भएन भनेर तर एउटा विद्यार्थी मैले वास्तवमा यो ठाउँमा अलिकति माथि जानुपर्छ भन्ने भावना जागृत नहुँदाखेरि शिक्षाप्रतिको त्यसको जुन मोह हो नि त्यो मोह कम हुने त होइन होइन मोह कमै हुन्छ जिपिएका कारणले मोह कम भएको छ भन्ने चाहिँ छैन एउटा डर अथवा एउटा चाहिँ नि फेल हुन्छु कि भन्ने जुन हिजो बिहान थियो फेल हुन्छु कि भन्ने छैन त्यसलाई मोटिभेसनको कमी पनि छ हामीले पनि त्यही किसिमले विद्यार्थीहरूलाई बुझाउन सक्नु पर्यो ग्रेडिङ सिस्टम भए पनि अङ्कन भए पनि तिमीहरूले उच्चतम प्रतिफल त त्यहाँ तिमीहरूको आइहाल्छ जसरी पनि त्यसैले तिमीहरू यो बाटो जानुपर्छ अलिकति हेलचक्राइ गर्दाखेरि पछाडि परिन्छ भन्ने गरी हामीले बुझाउन सक्न चाहिँ पर्छ मलाई लाग्छ थोरै अब यो अभ्यास पनि छ सुरुमा ग्रेडिङ सिस्टम जुन किसिमले आयो पहिलो वर्ष दोस्रो वर्षको जटिलता जुन थियो अब बिस्तारै हरण कम भएको छ अब यो समस्याहरू आउँदैन एउटा सामुदायिक विद्यालयलाई आरोप छ कि हजुर अङ्ग्रेजी र नेपाली माध्यमबाट यहाँहरूले अध्यापन गराउनुहुन्छ नि हो राज्यले शिक्षा निशुल्क भन्छ तर तपाईँहरू केही न केही माध्यमबाट भए पनि फी उठाउनुहुन्छ भन्ने खालको कुरा उठ्याएको छ कुनै पनि कुरा निशुल्क हुँदैन सत्यता के हो खास हामीले बुझ्न अब यसो छ शुल्क उठाउने शुल्कका नाममा उठाउँदैन तर अभिभावकसित कुनै पनि विद्यालयले सहयोग लिनका लागि कुनै नेपालको कानुनले रोकेको चाहिँ छैन र हामीलाई पनि अभिभावकले सहयोग गर्नुहुन्छ मैले एउटा उदाहरण दिन्छु सामुदायिक विद्यालयको स्रोत के हो सामुदायिक विद्यालय कसले चलाउने हो सामुदायिक विद्यालयका आवश्यकता के हो मैले उदाहरण दिन्छु हाम्रो शान्ति नमुनामा अहिले 12,000 रुपियाँ मासिक रूपमा पानीको पैसा हामी तिर्छौँ राज्यले 1 रुपियाँ पानीको लागि दिँदैन बिजुली 50,000 बढीको मासिक बिजुलीको पैसा हामीले तिर्नुपर्छ त्यो पैसा दिँदैन के दिएको छ भन्दा शिक्षक दिएको छ 400 रुपियाँ छात्रहरूको छात्रवृत्ति दिएको छ 20,000 रुपियाँ वार्षिक मसलन्द दिएको छ र त्यस पछाडि अनि किताबको पैसा दिएको छ किताब पनि तपाईँको अङ्ग्रेजीमा एडिसनका किताबहरू तपाईँहरूले चाहिँ लिनुभयो माध्यमका भने त्यो महँगो छ होइन जनक शिक्षाका किताबहरू मात्रै त्यसको पैसा दिएको छ भने विद्यालय त्यतिले चल्छ कर्मचारीको व्यवस्था पनि छैन अब बाल शिक्षिकाहरू तपाईँको 3,000-6,000 रुपियाँमा चाहिँ अहिले बाल शिक्षिकाहरूले पढाइरहनु भएको छ 6,000 एउटा शिक्षक आउँछ राज्यको न्यूनतम तपाईँको 13,000-14,000 त न्यूनतम पारिश्रमिक तोकिया छ नि त राज्यले आफूले तोकेको पारिश्रमिक राज्यले दिन सक्दैन निशुल्कको नारा दिन्छ र हामीले निशुल्क भन्यौँ भन्छ तपाईँले यो कुरा भनिरहँदाखेरि हामी खाजा खर्च दिएका छौँ बाल शिक्षिका हामी उपलब्ध गराएका छौँ विद्यालयलाई सारा काम हामीले गरेका छौँ भनेर गर्व गर्छ त स्थानीय सरकार होइन स्थानीय सरकारहरूले केही राम्रो अभ्यासहरू गरेका छन् केहीले गरेका छन् यही रूपन्देही जिल्लामा 1 रुपियाँ शिक्षामा नछुट्याउने स्थानीय निकाय पनि त छन् नि त
त्यो त समग्र चाहिँ शिक्षा क्षेत्रलाई हामीले हेर्ने हो अहिले 73,000 शिक्षकहरू मौजूदा अवस्थामा विद्यालयमा कमी छ 73,000 अहिलेको बजेटमा पनि त्यो शिक्षकहरू पूर्ति गर्नका लागि स्वयंसेवक शिक्षकका रूपमा मात्रै व्याख्या राज्यले गर्यो बजेटमा त्यसको थाई समाधान चाहिँ छैन शिक्षकै हो मूल चाहिँ राज्यले चाहिँ लगानी गर्ने शिक्षकै दिन सकेका छैन 73,000 शिक्षकको दरबन्दी कम छ भने अब कसरी निःशुल्क शिक्षा भनेर लागू हुन्छ विद्यालयको आवश्यकता के हो विद्यालयको भौतिक पूर्वाधार विद्यालयको यो प्रविधि मैत्री वातावरण शिक्षकहरूको व्यवस्थापन अन्य विविध खर्चहरू शिक्षकहरूलाई मोटिभेसनदेखि लिएर हरेक कुराहरू छन् नि त त्यसको व्यवस्थापन कसरी राज्यले गर्ने त्यो राज्यले जबसम्म गर्न सक्दैन निःशुल्क शिक्षा बेकारका कुरा हो नारा मात्रै हो मलाई लाग्छ यो सुन्नलाई राम्रो छ व्यवहारमा चाहिँ लाग्यो भने पानीको पैसा दिनु पऱ्यो नि मैले भनेको छु अहिले त मेरो नारै छ पानी र बिजुली त दिनु पऱ्यो चाहिन्छ नि त पानी बिजुली कुलप्रसादजी यो सँगै प्रसङ्ग जोडियो कुरा जुन राज्यले विद्यालय बिचमा मर्जको नीतिलाई अगाडि सारेको छ हजुर यसले पार्ने सकारात्मक र नकारात्मक प्रभाव के छ अब यसो छ अब मर्ज के बोल्दाखेरि मर्ज के का लागि हिजो बिहान विद्यालय किन खुले विद्यालय तत्तर ठाउँको शैक्षिक आवश्यकता पुरा गर्नलाई खोलेका हो अब त्यो शैक्षिक आवश्यकता कसले पुरा गरिदियो त्यो गाउँ खाली भयो त्यहाँ मान्छे छैनन् विद्यालय चाहिँ चल्न सक्दैन ठिक छ त्यसलाई मर्ज गरेर त्यहाँका शिक्षकहरू त्यहाँको स्रोत सामग्री अन्य विद्यालयमा लिएर व्यवस्थापन गर्ने यहाँ त के छ वडा कार्यालय चाहियो भनेर विद्यालय मर्ज गर्ने प्रक्रिया छ विद्यालयको सम्पत्तिलाई अन्य प्रयोजनमा खर्च गर्न पाइन्छ त्यहाँ दाताले चाहिँ अरू प्रयोजनका लागि चाहिँ विद्यालय खोलिदियो भने जमिन त दाताले लिएको जमिन हो नि त हिजो बिहान भवन बनाउँदाखेरि घर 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 मुठीदान गरेका विद्यालयहरू छन् नि त अनि त्यसपछि चाहिँ घरका चन्दा दिएर उसको नाम राखिदिएका विद्यालयहरू छन् अनि ती दाताको शिक्षाप्रतिको लगानी अनि त्यत्तिकै निरर्थक चाहिँ खेर जाने गरी हामी जाने हो भने भोलि बिहान शिक्षामा लगानी कसले गर्ने आज विद्यालयमा यसलाई सहयोग गर्ने हो भने भोलि बिहान मर्ज हुन्छ मैले चाहिँ मेरो नामै आउँदैन भनेर दाताहरू यो क्षेत्रभन्दा अन्य क्षेत्रमा लाग्ने चाहिँ मैले त्यो सम्भावना देखाएको छु त्यो समस्या छ भन्ने मलाई लाग्छ त्यसैले विद्यालय मर्जको कुरा वैज्ञानिक हुनु पऱ्यो त्यहाँ विद्यार्थी छैनन् भने किन छैनन् त विद्यार्थी कम भए किन कम भए त्यसको कारण पहिचान गर्नु पऱ्यो नि त होइन विश्वास किन जगाउन सकेन त विद्यालयले त्यो विद्यालयले विश्वास जगाउने दायित्व कसको सरकारको होइन समाजसेवीहरूको होइन राजनेताहरूको होइन हो नि विद्यालयप्रतिको विश्वास जबसम्म जाग्दैन विद्यालय राम्रो बन्दैन त्यसमा दायित्व सबैले लिनु पर्यो यहाँ दोष चाहिँ नि त्यही काम गर्ने दुई तिनजना चारजना होला नि प्राइमेरीमा कुरा गर्ने दुईवटा दरबन्दीमा अहिले 5 कक्षा चलिएको छ मैले हाम्रै नजिकका विद्यालयहरूमा भन्छु होइन अब दुईवटा दरबन्दी छ 5 कक्षा चलिया छ कसरी गुणस्तरीय शिक्षा कसरी निःशुल्क शिक्षाको नारा राज्यले लगाइरहेछ यो दुर्भाग्य हो भन्ने मलाई लाग्छ किनभने विद्यालयको आवश्यकता पुरा गर्दै नगर्ने अनि निःशुल्क भन्ने नि कानुनले बन्देज गराइदिने कतैबाट शुल्क उठाउनु पनि पाएन सहयोग लिन पनि पाइएन यसको अर्थ के हो त नेपालमा सामुदायिक विद्यालय बन्द गर्नु संस्थागत विद्यालय खोल्दै भयो राज्यले अनि अब निःशुल्क निःशुल्क ठिक निःशुल्क र नारा पनि ठिक छ व्यवहारमा पनि लागू होस् सामुदायिक विद्यालय मात्रै होइन संस्थागत विद्यालयमा निःशुल्क पढ्न पाउने कि नपाउने त्यसो भए संस्थागत विद्यालयमा के निःशुल्क त सबैको लागि हो नि त नागरिकता समान छ त संविधानले संस्थागत विद्यालयमा पनि निःशुल्क पढ्न पाउनु पऱ्यो नि त्यसको लागि संस्थागत विद्यालयलाई दिनु पऱ्यो राज्यले कति दिनुपर्ने अनुदान दिनु पऱ्यो र त्यहाँका संस्थागत विद्यालयमा पढ्ने अभिभावक पढाउने अभिभावकले पढ्ने विद्यार्थीले पनि निःशुल्कको वातावरण पाउनु पऱ्यो निःशुल्क त संस्थागतलाई नहुने सामुदायिक मात्रै हो नि भन्ने त हुन्न नि त नागरिकता समान हो भने त्यो पनि हुनु पऱ्यो नि कयौँ देशहरू शिक्षाकै कारणले विकास र उन्नतिमा फड्को मारिरहेछन् हो तर शिक्षा नागरिकको लागि अपरिहार्य छ मुलुक समृद्धि हुन्छ भन्ने जान्दा जान्दै राज्य किन उदासीन छ शिक्षा राज्यले त विकास भन्ने बित्तिकै के देख्यो नि पुल देख्यो बाटो देख्यो विकास चाहिँ सामाजिक विकासका हिसाबले राज्यले विकास मान्दै मार्यो शिक्षा वास्तवमा विकासको मूलधार हो र 2007 सालमा जब नेपालमा प्रजातन्त्र आयो त्यसको हारिमा आर्थिक अवस्थाको तुलना गर्दा धेरै टाढा जानु पर्दैन जापानै सिङ्गापुर बुर्नाई मलेसिया यी जति पनि देशहरू हाम्रो कोरिया नेपालकै हारिका देश हो नि त उनीहरूले के गर्यो भने शिक्षामा
प्रचुर लगानी गरे प्रशस्त लगानी गरे त्यसको प्रतिफल आज उनीहरूले चाहिँ विकसित राष्ट्रका रूपमा अति विकसित राष्ट्रका रूपमा आफ्नो सूचीकृत गराए देशलाई अब हामी चाहिँ अल्प विकसित अल्प विकसित छौँ अधोगतिमै छौँ अब आज एउटा विद्यार्थीले अब राम्रो शिक्षा अब एसीमा राम्रो नतिजा ल्यायो भने उसको सोचै के छ नि विदेश जाने हो पैसा कमाउने हो भन्ने छ ज्ञान आर्जन गर्ने हो मेरो अवस्था यहाँ पनि छ भन्ने हुनु पर्यो पोस्ट ग्रेजुएट गरेको एउटा चाहिँ विद्यार्थी यहाँ बस्न चाहकै छैन बस्ने वातावरणै छैन अहिलेका इन्जिनियर अहिलेका डक्टरहरू नयाँ सबै विदेशतिर पलायन हुने कन्डिसन छ बाबुआमाले हात जोडेर बच्चाले राखिरहेछ घर बस भनेको छ उसले अवसरै पाइरहेको छैन अवसरको वातावरण नै छैन होइन भने अब सबै विदेश जाने त्यस्तो भए भनिदिनुहोस् त आज कक्षा एघार र बाह्र उत्तीर्ण गरिसकेपछि उच्च शिक्षाको लागि कन्सल्टेन्सीमा लाइन लाग्ने विद्यार्थीहरूलाई रोक्नका निम्ति राज्यले के गर्नुपर्छ राज्यले शिक्षामा प्रचुर लगानी गर्न पर्यो रोजगारीका अवसरहरू सिर्जना गर्न पर्यो र नेपालमै उच्च शिक्षा पनि राम्रो छ नि त वातावरण त शिक्षाको वातावरण त प्राविधिक हिसाबले पनि हेरौँ अरू अन्य चाहिँ साम के अरे अन्य सोसल विषयहरू पनि हेरौँ राम्रो छ शिक्षाको अवसर त नेपालमा नभएको त होइन रोजगारीको अवसर कमजोर अहिले पनि विद्यार्थी पढ्न भनेर बाहिर गएर कतिजनाले पढेर आएछन् त कतिजना नेपालीले बाहिर गएर पढाउन सक्छ त सक्दैन नि त त्यहाँ त गएर लेबरै गर्ने हो नि काम गर्ने हो काम गरेर कति पढ्न सक्छ विद्यार्थीले त मुख्य काम त उसको पढाइ हो उसले काम गरिरहेछ र घरमा पैसा पठाइरहेछ पढ्न भनेर गए पनि उनीहरू लेबर गर्न जाने र कतिपय अप्ठ्यारो परिस्थिति पनि छ गएर चाहिँ अब कलेज मान्यता प्राप्तै नभएका कलेजहरूमा गएर अनि पैसा चाहिँ जम्मा गरे अनि फर्केर आउनुपर्ने कन्डिसन पनि छ त्यो मलाई के लाग्छ रोजगारको ग्यारेन्टी राज्यले गर्नुपर्छ र यहाँ पढेपछि तिमीहरूलाई मैले रोजगारीको अवसर यहीँ हुन्छ र तपाईँहरू बाहिर जान पर्दैन भन्ने एउटा विश्वास राज्यले दिनुपर्छ रोजगारीको अवसर सिर्जना गर्नुपर्छ उद्योग खोल्नुपर्छ व्यावसायिक प्रतिष्ठानहरूलाई प्रमोट गर्नुपर्छ अनि मात्र विद्यार्थी यहाँ टिक्न सक्छ अन्यथा के गर्ने अब भनौँ अब उच्च शिक्षा आर्जन गरिरहेको छ मान्छेले चाहिँ काम पाइरहेको छैन होइन उसलाई अब उसको मनोविज्ञान के हुन्छ यहाँ नेपालमा बसेर अब जस्तै यो गुणस्तरीय शिक्षाकै गफ गर्दाखेरि केही सामुदायिक विद्यालयले छलाङ मारे तापनि अनगिन्ती सामुदायिक विद्यालयको अवस्था जस्तो हो त्यस्तै छ फड्को मार्नुपर्छ भन्ने भावना अहिले पनि जागृत भएको छैन यसलाई अङ्कुश लगाउने कसले अङ्कुश भन्दा पनि त्यसलाई प्रमोट गर्ने कसरी त्यसलाई खालको वातावरण सिर्जना गर भन्ने खालको अब यसो छ अङ्कुश भन्दा पनि वातावरण दिनु पर्यो भन्छु शान्ति नमुनाले शान्ति नमुनाले 67 चाहिँ शैक्षिक सुधार भन्छ अब हामी सुधार पनि के छ भने अब गुणस्तरीयता कसलाई मान्ने गुणस्तरीयता अङ्ग्रेजी हो वा अङ्ग्रेजी माध्यम हो हेर्नुहोस् राज्य नै किम कर्तव्य विमूढ भन्छ के गर्ने हो भन्ने राज्यलाई थाहा छैन राज्यले के भन्छ भने अङ्ग्रेजी माध्यमलाई जोड दिने भन्छ होइन अब अङ्ग्रेजी माध्यममा पढाएर नेपालीले बुझे अङ्ग्रेजीमा बुझेर त्यो चाहिँ गुणस्तरीय हो नि तर नेपालीमा पढाए बापत गुणस्तरीय नहुने वातावरण त्यस्तो भयो त यस्तो ठुलो हुरी चलिरहेछ त्यसको विपरीत जान सक्ने विद्यालयहरू छैनन् अब अहिले अङ्ग्रेजी माध्यम चल्यो विद्यार्थी आए चलेन आए होइन त्यसैले गुणस्तरीयताको मापन के हो त उसको सिप हो उसको ज्ञान हो उसको व्यवहार हो त्यसको मापन त छैन अहिले जिपिए कति आयो त्यसैको मापन छ होइन कलेज पढ्न पाए कि पाएन त्यति मापन छ तर कलेजै पढ्न नपाए पनि जीविकोपार्जन त बच्चाले गर्न सक्छ पहिलो यो कन्सेप्टलाई हामीले हाम्रो अभिभावकका बिचमा हाम्रो शिक्षा निकायहरूका बिचमा हाम्रो समाजमा पुर्याउनु पर्छ के भने हिजो बिहान हाम्रा बा आमाहरूले एसएलसी भन्ने दिनु भएन साक्षर हुनुभयो तर जीविको उपार्जन त उहाँले जति हामीले गर्न सके होइन आर्जन त त्यसैले के रहेछ भने सिप रहेछ अनुभव रहेछ ज्ञान रहेछ र व्यवहार रहेछ के छ स्थानीय तहलाई शिक्षा हेर्ने अधिकार दिइसकेपछि केही न केही परिवर्तन भयो भएको छ सत्य भन्दाखेरि परिवर्तन भएको छ परिवर्तन गर्नुपर्छ हाम्रो जिम्मेवारी हो भन्ने स्थानीय निकायले जुन किसिमको जिम्मेवारी बोधका साथ लगानी गर्नुभएको छ लगानीको प्रतिफल राम्रो देखिया छ एक वर्षको पिरियडमै हामीले देखेका छौँ लगानीको प्रतिफल राम्रो छ र सामुदायिक विद्यालयमा जुन लगानी भएको छ त्यसले समग्रमा हामीले गर्नुपर्छ है भन्ने भावना पनि विद्यालयभित्र आयो र बाहिरसम्म उसमा पनि सामुदायिक विद्यालय राम्रा छन् भन्ने भएको छ अब तर के छ भने बाई फोर्स
यो नै गर्न पर्छ भन्न भन्दा पनि के गर्ने हो भन्ने गरी आउनु पर्छ भन्ने मलाई लाग्छ शिक्षा बाइ फोर्स औषध क्याप्सुल खुवाएर त एउटा विद्यार्थीको राम्रो चाहिँ भविष्य कुनै शिक्षकले बनाउन सक्ने कुरा त हैन एकदमै अन्त्यमा छौ एउटा विद्यार्थी सफल हुन के गर्नु पर्छ साच्चै यो देशलाई फड्को नै मार्ने हो भने राज्यको भूमिका के हुनु पर्छ अब खासगरी विद्यार्थीलाई हामीले दिने कुरा के हो भने आफूप्रति आफ्नो परिवारप्रति आफ्नो समाजप्रति राष्ट्रप्रति माया गर्ने विद्यार्थी हामीले तयार पार्ने भन्दा पनि उसलाई त्यो खालको सिप त्यो खालको ज्ञान त्यो खालको व्यवहार हामीले दिन सक्ने हो त्यति दिन सक्यौँ भने उसले कमसेकम आफ्नो बाबाआमालाई माया गर्छ आफ्नो समाजलाई माया गर्छ आफ्नो देशलाई माया गर्छ र देशलाई माया गर्ने विद्यार्थी हुन सक्यो भने विदेशै गए पनि उसले देशका लागि गर्छ विदेश गए पनि नेपाल फर्केर आउँछ अन्यथा देशलाई माया आफूलाई माया गर्ने हामीले तयार गर्न सकिएन बाबाआमालाई माया गर्ने चाहिँ हामीले बनाउन सकिएन भने मलाई लाग्छ उसले देशलाई पनि माया गर्दैन त्यो खालको वातावरण अब हाम्रो विद्यालयमा हुनु पर्यो हाम्रो परिवारले पनि त्यो चाहिँ वातावरण दिन सक्नु पर्यो अर्को कुरा राज्यले के भने एक खालको भाव दिन सक्नु पर्यो कि तिमीहरूको लागि म छु नत्र त राज्य पनि भएन नि तपाईँहरूको लागि हामी छौँ राज्यले गर्छ भन्ने भावना एउटा विश्वास चाहिँ दिलाउन सक्नु पर्यो त्यो विश्वासको कमी छ भन्ने मलाई लाग्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई फेरि पनि बधाई छ समयको लागि धन्यवाद धन्यवाद खेमराजी धन्यवाद बुद्ध टेलिभिजनलाई मलाई आएर आफ्नो भावना राख्ने अवसर दिनुभयो थ्याङ्क यू आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ शान्ति नमुना मावि तिलोत्तमाका प्रधानाध्यापक कुलप्रसाद लामिछानेसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार